रुल्पाको सुनिल स्मृति गाउँपालिकाका गरिब एवं विपन्न वर्गका व्यक्तिहरूको घर फुसको छानो रहित हुने भएका छन्। हिउँद र बर्सातमा हुने हावाहुरी आगलागी जस्ता विपत्तिको जोखिम खेप्दै आएका यहाँका बासिन्दाको घरको छानो सुनिल स्मृति गाउँपालिका आफैले फुसको छानो परिवर्तन गरेर जस्ता पाता लगाइदिन लागेको हो। गरिबसँग छानो नामक कार्यक्रम अन्तर्गत विपन्न वर्गका घरमा सुरक्षित छानो बनाउन लागि हो। 2000 भन्दा बढी फुसको छानो भएका घरहरू रहेको यस गाउँपालिकामा चालु आर्थिक वर्षमा छुट्याइएको 1 करोड रुपियाँ बजेट मार्फत 200 जति घरमा जस्ता पाता लगाइने तयारी भइरहेको छ। छानो जरुरी छ भन्ने एउटा चेतना विशेष गरी ममा आयो। दोस्रो कुरा, गरिबका छोराहरू खाडी मुलुकतिर त्यही घर छोड्नको निम्ति भनेर विदेशिएका छन्। यसले गर्दा यो गरिबलाई भन्नुहोस् उद्धार के हुन सक्छ, गरिबलाई राहत हुन के राहत कसरी गर्न सकिन्छ? त्यसैले गाँस बाँस स्वास्थ्य छँदैछ, त्यससँग एउटा बाँस पनि होइन गरिबको निम्ति महत्त्वपूर्ण कुरा हो। अहिले छानो फेर्न नसकिएका घरहरूमा आगामी आर्थिक वर्षमा पनि यो कार्यक्रमलाई निरन्तरता दिएर जस्ता पाता लगाइनेछ। वर्षेनी कुनै न कुनै विपत्तिबाट पीडित बनेका यहाँका बासिन्दा गाउँपालिकाले नै फुसको छानो हटाएर जस्ता पाता लगाइदिने भएपछि फुसको छानोलाई वर्षेनी मर्मत गर्नुपर्ने समस्याबाट पनि मुक्त हुने बताउँछन्। खरको छानो घर छ, त्यही भएर चाहिँ पानी चुनीबाट बचत र आगलागीबाट डर नहुने भयो, त्यो म धेरै खुसी छु। पानी चुनीबाट बचत हुने भयो, मेरो चाहिँ गरिब अवस्था थियो, त्यही भएर चाहिँ अब चाहिँ मलाई धेरै खुसी लाग्छ। 8 ओडा रहेको यस गाउँपालिकाको फुसको छानो भएका प्रत्येक ओडामा 20-25 घर परिवारको लागि जस्ता पाता वितरण गर्ने गरी टेन्डर समेत आह्वान गरिएको छ। गाउँपालिकाको यो योजना कार्यान्वयन भए गरिबी झल्किने गाउँका घरहरूमा परिवर्तन आउनेछ। तर सर्वसाधारणका लागि रोजगारीको अवसर सिर्जना नगरीसम्म गरिबीलाई जस्ता पाताले छोपेर मात्र छोपिनेवाला छैन। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।